नमस्कार सम्पूर्ण साहित्य अनुराग मित्रहरूमा हार्दिक नमन एवं अभिवादन आज म कवि वीरेन्द्र नेपालद्वारा रचना गरिएको अनुष्टुप छन्दको कविता वाचन गर्न लागिरहेको छु कविताको शीर्षक रहेको छ बुद्धि विमर्श र कविता यसरी सुरु हुन्छ रातमा कसरी जनता बाचुन, रोग भोग खपी अझै जन्मिने मर्छ धरतीमा को बन्छ अमरै कहाँ घमण्ड किन भो धेरै बन्दै छौ पात कि यहाँ धनैमा बासना राखी निकृष्ट कर्म गर्छ जो चेतना जनमा छैन मनाभिमान वृद्धि भो धन धेरै भए आज उही भद्र छ चा सज्जन छैन त्यो ज्ञानको मूल्य बुझ्दैन कसले किन असत चरित्रले देश नर्क युक्त बनाउँछ सुकेको रुख एउटाले सारा बन डडाउँछ अर्काको धनमा गाडेर हिँड्छ घातक दुखी बनेर आशैले हुन्छ चातक गुणी शिष्ट भए भद्र सालिन सभ्य बन्दछन् मित्र जो लेत्रु बन्दछन् दुखीका साथमा रम्ने, जनमा श्रेष्ठ बन्दछ गरेमा मनले सेवा धरित्री स्वर्ग बन्दछ परोपकार दुखीको मनले बुझ्छ जो जन मधुर एक बाडीले संसार हुंच नन्दन ज्ञानले पूर्ण बन्दैन सबामा दुर्गुणी जन मडी धारण गर्दईमा हृदयना सर्पको गुण अरकाको मान देखेर जो खुट्टा तान्न खोज्दछ परेवा परेवामा उड्दा कौवाको मन पोल्दछ फलेको रुखको हागो नम्रता व्यक्त गर्दछ विवेकी जनमा श्रद्धा शिष्टता हुनु पर्दछ फलेको रुखको हाँगो